कविताको शीर्षक छ झरी परेको रात। झरी परेको रातभरि मेरा परेलीहरू निद्राको किनार छुनै मान्दैनन्। बादलले आफ्नै श्यामल आँचल फिजाए झैं आकाशले जुनको मुस्कान चोरेर अन्धकारलाई राजमुकुट पुर्याइदिन्छ। ठ्याक्कै त्यसरी नै तिम्रा सम्झनाका तृष्ण काँडाहरू मेरो मुटुको गुलाब बारीमा निरन्तर रगतका फूल फुलाइरहन्छन्। भन त तिम्रो स्मृतिको बगैँचामा मेरो नामको कुनै फूल अझै ओइलाएको छैन होला र? चिसो बिहानको शीत, मध्याह्नको पोल्ने घाम, साँझको शान्त सुनौलोपन र झरीको सुस्केराले भिजेको रात, यी चारै ऋतुहरूमा हामी एउटै सासका दुई धड्कन थियौं। कुनै समय हाम्रा हातहरू केवल हात थिएनन्, ती त नियतिले गाँसेका दुई किनारा थिए। हाम्रो साथ समयको नदीले पनि नबगाउने कसम थियो। मेरो काख तिम्रो लागि स्वर्ग भन्दा न्यानो आश्रय थियो। जब म तिम्रा कपालमा औँलाहरूले ममताको गीत लेख्थे, तिमी बालक झैं मुस्कुराउँदै भन्थ्यौ, आमाले पनि यसरी नै सुमसुमाउनुहुन्थ्यो। र त्यो वाक्यसँगै तिम्रा आँखामा निद्राले आफ्नै घर बनाउँथ्यो। झरी परेको रात हाम्रो प्रेमको सबैभन्दा पवित्र पर्व थियो। बिजुलीको चमक भन्दा उज्यालो हाम्रो मौनता हुन्थ्यो। मेघको गर्जन भन्दा गहिरो हाम्रो धड्कनको संवाद। त्यो बेला एकअर्काको अङ्गालो नै सम्पूर्ण ब्रह्माण्ड थियो, जहाँ समय घडीमा होइन धड्कनमा बग्थ्यो। आज पनि झरी उस्तै पर्छ, बादल उस्तै रुन्छ, हावाले उस्तै गीत गाउँछ, तर यी सबैको अर्थ बदलिएको छ। आजको वर्षा मेरा लागि केवल पानी होइन, अधुरा सपनाहरूको अन्त्येष्टि हो। सोच्छु कि त्यो विशाल गगनका लागि पनि यो झरी यति नै अपरिचित बनेको होला, कि उसले पनि आफ्नो हराएको जुन सम्झेर मेघभित्रै लुकेर रोइरहेको होला। पृथ्वीले वर्षाको धारले आफ्ना धुलाम्मे घाउ पखाल्छे, तर मेरो मनको मरुभूमिमा जति पानी पर्छ त्यति नै तिम्रा यादका बोटहरू झन् हरिया हुँदै जान्छन्। मेरा नयनबाट निरन्तर झरिरहने यो वर्षाले के साँच्चै तिम्रा सम्झनाका धुलाका कणहरू बगाउन सक्ला, कि हरेक थोपाले तिम्रो नाम लेख्दै मेरो आत्माको भित्तामा अझ गहिरो अक्षर कोर्दै जानेछ। सायद प्रेम यस्तै हुँदो रहेछ, जसलाई समयले बिर्सन सिकाउँदैन, दूरीले मेट्न सक्दैन, र आँसुले डुबाउन खोजे पनि झन् उज्यालो मोती झैं चम्किरहन्छ। त्यसैले आज पनि जब झरी पर्छ, म आकाशतिर हेरेर मुस्कुराउँछु, किनकि मलाई थाहा छ कतै न कतै एउटा बादल अझै मेरो नाम उच्चारण गर्दै रोइरहेको छ, र एउटा जुन तिम्रो सम्झनाको पर्दा पछाडि मलाई नै खोजिरहेको छ। झरी परेको रात।